गाडी यताबाट आएको स्कुटर चाहिँ कताबाट पिल्यो त बसेको फेरि यताबाट यता चाहिँ कसरी स्कुटर आयो के पनि बोल्न पाए भने नबोलिदिनु हामी यहाँ स्वयं चढेर अगाडि हो यो ड्राइभर बिना अगाडि दौडे हो यो गल्ती गरे स्वयं चढेर आएको इभी गाडीको ब्रेक पनि लाग्दैन लाग्न त एक त स्वाभाविक भइहालेछ अहिले त त अचम्म त मलाई के भएर गयो थाहै छैन स्कुटर काचा कुचुक छ ए छिर्न मात्रै हो गाडी आफै दौड्यो यहाँ छोडेर जाने कता जाने तपाईँ यहीँबाट घुमाउँदा एकछिन भइहाल्यो त नभए अनलाइन भेट टाढा नै होइन नि इभी गाडी पनि यस्तो इभी गाडीको भरोसा छैन कि अहिले अस्ति हाम्रै गाउँमा त तपाईँको इभी गाडीको ब्रेक हान्दै कुदैछ माछा पोखरा नै कस्तो भयो भने बसिरहेको हल्का चलाउ मात्र हो स्पिड गएर 4जना मान्छे साउन्ड किन्दै थियो